अतिरिक्त सुरक्षा व्यवस्था छ, व्यवस्थापन चुस्त बनाइएको छ, सबैजना सुरक्षित हुनुहुन्छ। त्यसकारणले सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानु पर्दा, खानु पर्दा, सपिङ गर्न जानु पर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्ने छ। आजको बदलिदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तार सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। हेर्नुहोस् त, रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा। हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ, अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले एउटा के भने, चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्। नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। लिमिटेड रिसोर्सेसमा, एकदम सीमित स्रोत साधनका बिच नेपाल प्रहरीले आफ्नो काम गरिरहेको छ, सेवामा खटिरहेको छ। कयौँ अन्य देशका तुलनामा हेर्ने हो भने नेपाल प्रहरीले, हाम्रो देशको प्रहरीले त्यस्तो किसिमको स्रोत साधन प्राप्त गर्न सकेको छैन, प्रविधिमा हामीले फड्को मार्न सकेको छैनौँ। त्यस कारणले निकै जोखिम मोलेर अतिरिक्त खटेर काम गरिरहेको छ। यसरी काम गरिरहेको प्रहरीको यो सङ्गठनलाई अतिरिक्त मनोबल प्रदान गर्न सकियोस् र सुधारका कयौँ कामहरू जुन अब हामी आगामी दिनहरूमा गर्न खोजिरहेका छौँ, त्यसका लागि छलफल गर्दै वर्षको सुरुवातबाट नै उहाँहरूलाई हौसला प्रदान गर्दै उहाँहरू सँगसँगै नयाँ वर्ष मनाएर एउटा नयाँ ढङ्गमा अगाडि जान सकिन्छ भन्ने विश्वासका साथ यो सुरुवात गरेकोमा, यो त्यति ठुलो केही चिज होइन। खालि एउटा उत्साहका साथ सुरुवात गरौँ, एउटा नयाँ ढङ्गबाट सुरुवात गरौँ, सँगै बसेर नयाँ वर्ष सेलिब्रेट गरौँ, दिन नै नयाँ ढङ्गले अगाडि बढाउँ, नागरिकसँग र नेपाल प्रहरीको परिवारसँग सँगै रहौँ भनेर सुरु गरेँ। एउटा परिवार पनि भयो। अब गृह मन्त्रालय सम्हालेका हिसाबले पनि आफ्नो परिवारसँग चाहिँ नयाँ वर्ष सुरुवात गरौँ भनेर र उहाँहरूलाई एउटा हौसला पनि प्रदान गरौँ, उहाँहरू परिवारलाई स्वास्थ्य होस्, त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार अवश्य हो। त्यस कारणले आम नागरिक जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुरुवातकै दिनमा चाहिँ नयाँ वर्षको शुभकामना दिँदै एउटा नयाँ उत्साहका साथ यो वर्ष बनोस्, यो वर्ष देशका लागि राम्रो होस् भन्ने शुभेच्छा शुभकामनासहित यहाँ यसरी चाहिँ नयाँ वर्ष सुरुवात गर्नुहोस्।